के गर्ना गरे आहा चेकअप गर्न भन्नु न आहा चेकअप गर्न भन्नु न अरे हामी चाहिँ आज आमालाई डिपी कोइराला हस्पिटलमा चाहिँ आहा चेकअपको लागि चाहिँ लिएर आउँदै हो है आहा शिविर भएको भएर चाहिँ आज सबैजना आउनुभएको छ सबैजना लाइन कुरेर बसिराख्नु भएको छ हाम्रो पनि 31 नम्बरमा पुगेको छ भन्छ धेरै नै आउनुहुन्छ आज चेकअपको लागि प्रत्येक महिनाको 8 गते जीपी कोइराला स्वास्थ्य केन्द्रमा चाहिँ आहा शिविर हुने भएकोले गर्दाखेरि चाहिँ हजुर आउन सक्नुहुन्छ प्रत्येक महिनाको 8 गते यहाँ चाहिँ आहा शिविर हुने भएकोले गर्दाखेरि चाहिँ हजुर यहाँको सेवा चाहिँ लिन सक्नुहुन्छ जा मामा भइसक्यो कहाँ पैसा धेरै परेर पैसा धेरै परेन के अब डक्टरले के भन्नुभयो भन्दा आहा धेरै नमिच्ने रे आहा जति मिच्यो त्यति रात हुँदै जान्छ अनि गुलियो नखाने सुगर बढेछ औषधि खाइराख्ने अनि आहामा औषधि राख्ने खाने औषधि त छ नि सुगरको छ कोलेस्ट्रोलको छ सबै छ सबै खाने हाँस्नु भनिराखेको छु जिपी कोइराला स्वास्थ्य केन्द्र नाम निकाल्नु दोको खै पुरा होला जस्तो छैन स्वास्थ्य केन्द्रमा आमा साथीले उछिन्न लगाइराख्नु भएको छ साथीले उछिन्न खोजिराख्नु भएको छ हजुरले होइन छिटिर हिँडेर आमाको गफ गफ यहाँको बाटो चाहिँ बन्दै छ कि है त्यही भएर यहाँ माटै माटो भइरहेको छ अलि धुलो चाहिँ त्यसरी नै आइरहेको छ अब छिट्टै नै यो पिस रोड बन्दैछ ठिकै छ अब केही समयमा यहाँ केही सुधार हुँदैछ बाटोमा चाहिँ हाम्रो यहाँको चाहिँ शिव मन्दिर हो यो हामी चाहिँ बच्चैबाट यही मन्दिरमा आएर पूजा गर्थ्यौँ है शिवरात्रिमा अनि तिजको दिन एकदम आइरहने ठाउँ हो यो अनि सबैले पूजा गर्ने यो मन्दिर हो यो मन्दिरमा केही यादहरू छ हाम्रो है हाम्रो मम्मीले चाहिँ मङ्गल चतुर्थीको बेलामा चाहिँ एकदम पूजा गर्ने अनि त्यसको लागि चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि बहिनीहरू सबै मिलेर फुलहरू खोज्न जान्थ्यौँ कि अनि त्यसपछि चाहिँ हामी कति धेरै घरमा गएर फुलहरू लिएर आउँथ्यौँ कति थरी फुलहरू मङ्गल चतुर्थीको दिन लाग्छ भनेर चाहिँ हामीले टपरीमा चाहिँ कति धेरै फुलहरू लिन जान्थ्यौँ कि अनि आएर चाहिँ सब फुलहरू चाहिँ मम्मीलाई दिन्थ्यौँ पूजाको लागि अनि त्यसपछि चाहिँ मम्मी आएर पूजा गर्नुहुन्थ्यो हामी चाहिँ हेरेर बस्थ्यौँ एकदम रमाइलो लाग्थ्यो थुप्रै यादहरू छ यो ठाउँमा ठ्याक्कै यो हाम्रो प्रतीक्षालयभन्दा अलिकति माथि चाहिँ हाम्रो घर हो अनि त्यसपछि चाहिँ अलिकति तल चाहिँ यो पुलिस बोर्डिङभन्दा अलिकति तल चाहिँ जिपी कोइराला हस्पिटल छ है लगभग अब हामी एक्लै हिँड्यौँ भने त 8 मिनटभित्र हामी आइन्छ होइन अब बुढाबुढीलाई लिएर आउँदाखेरि चाहिँ अलिकति टाइम लाग्छ है 15-20 मिनट त यत्तिकै हिँड्दा लाग्छ होइन सँगसँगै हिँड्यो भने चाहिँ आज चाहिँ म हजुरआमासँग आएको भएर चाहिँ अलिकति टाइम लाग्दैछ
हाम्रो 21 नम्बरमा पालो परे पनि आज हामीले चाहिँ छिट्टै चेकअपहरु गरायौ है किनभने चाहिँ हामी 2-3 दिन अगाडि नै सबै टेस्टहरु गराइसकेको थियो आमाको है सुगर टेस्ट गराएको थियो कोलेस्ट्रोल चेकहरु त्यस्तै किडनी फंक्शन टेस्टहरु अनि लिभर फंक्शन टेस्ट सबै गराएको थियो सबै जाँचहरु गराएको थियो त्यही भएर आज चाहिँ रिपोर्टहरु मात्र देखायौ त्यसपछि चाहिँ आज चेक गरेर डाक्टरले औषधि दिनुभयो त्यसपछि हामी घर फर्किँदैछौँ जस हाम्रो लगभग 12 बजीतिर सबै कामहरू सकियो छिटै नै सकियो भनौँ टिकट काट्नेहरू धेरै हुनुहुन्थ्यो है लगभग 150-200 त काट्नुभयो होला अहिले त अब हेरौँ बेलुकासम्म कतिजना हुनुहुन्छ एउटा जानकारी चाहिँ के दिन चाहन्छु भन्दाखेरि जो पनि अब सुगरको बिरामी हुनुहुन्छ उहाँहरूले चाहिँ रेगुलर आँखा चेकअप चाहिँ गराइराख्नुपर्ने हुन्छ है किनकि सुगरको कारणले गर्दाखेरि चाहिँ आँखामा समस्या पर्ने हुँदाखेरि चाहिँ अलिकति आफूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ अब यहाँ चाहिँ प्रत्येक महिनामा 8 गते आउनुभएको कारणले गर्दा चाहिँ महिनामा एकचोटि चाहिँ आफ्नो आँखाहरू चाहिँ त्यहाँ चेकअप गराइराख्नु होला किनकि त्यो भनेको चाहिँ राम्रो हो है अब हाम्रो आमालाई पनि 8 गते चाहिँ जहिले पनि चेकअप गराउन आउनुहुन्छ है आमा त हामीलाई नभनिकन नि एक्लै आएर चेकअप गराइदिनुहुन्छ है नभनिकन आउने है एक्लै एक्लै हिँड्ने नभनिकन चाहिँ हाम्रो गर्छ है यो च्यानल गेट गरेर